नमस्कार, म तपाईहरुकै दले दाइ बाढी पहिरो सम्बन्धी 2 बात बोलौँ भनेर आएको हो नि म। बाढी आफ्नो गाउँमा जान्छ जाँदैन, पानीको कतिको जोखिम छ, पानी पर्छ पर्दैन भन्ने कुराको जानकारी लिन मन छ भने 1155 मा फोन दबाइहाल्नु पर्छ। टोल फ्री हो, पैसो पनि लाग्दैन। बाढी पनि गइहाल्यो, पहिरो पनि गइहाल्यो र केही मद्दत चाहिएको छ भने 1149 मा फोन गर्नुपर्छ। यसमा पनि पैसा लाग्दैन। आफ्नै मान्छेले भनेको कुरा हो, विश्वास गर्नु है, दिमागमा पनि राख्नुपर्छ। जोखिम जताततै छ। यसो सुरक्षित हुनका लागि यी 2 कुरा जान्यो भने मद्दत मिल्न सक्छ नि। हवस्, धन्यवाद।